ruotare. के मन्दिर हुन् बाजे थाहा छ तपाईँलाई नि? कान नसुन्ने सुन्ने कस्तो अरे भन्नु त? हजुर, कान नसुन्ने सरकार गरेर नि ठिक हुने मन्दिर यसमा यहाँ भन्नाले कान नसुन्ने मान्छे आएर चाहिँ के गर्ने? दर्शन गर्ने, अलिकति तेल ल्याउने, फुल अछता जौतिल ल्याउने, हजुर, अनि बाटिया धोबा नि सिन्के धोबा पनि ल्याउने, हजुर, अनि त्यहाँ पहिला उता माथि राख्ने, हजुर, अनि तल राख्ने, यस्तो यस्तो तिनचोटि गर्ने, त्यहाँको तेल चढाएर त्यही पलासीमा अलिकति हालेर लिएर जाने तिनचोटि निकालेर, अनि यो अम्रो यता चोप्ने, यता यता घर्ने तिनचोटि तिनचोटि बिहान बेलुका, हजुर, त्यो तेल बसिरहने त्योपछि कान नसुन्ने मात्र सुन्न थाल्छ, धेरैले सुनिरहेका छन्, धेरैले सुनिरहेछन् है। तपाईँ यहीँको लोकल स्थानीय हो? हजुर। अनि कुन के देउता भन्छन् त्यसलाई? कान देउता भन्छ। कान देउता नै कान देउता भने कुन कुन भगवान्को चाहिँ यो रूप हुन्छ भन्छन् नि हाम्रो हिन्दू संस्कारमा त, विष्णु, शिव, पार्वती अथवा चाहिँ कृष्ण होइन, त्यस्तो होइन केही पनि? त्यस्तो होइन, यो कान देउता भन्ने, यो नसुन्ने सुन्ने, नसुन्नेले सुन्ने न कान देउता हो यो। ल, बडा रमाइलो, आज एकदम नयाँ ठाउँ देख्न पाइयो होइन। ए ल, पहिला आफूले ल्याएर चढाउने। ल, मलाई यसको चाहिँ अब नयाँ मान्छे यहाँ आएर त्यस्तो गर्नु पऱ्यो भने के गर्नुपर्छ सरर भनिदिनुहोस् त बाजे। ल, नयाँ मान्छे आएर गर्दा अलिकति तेल ल्याउने होइन, तेल ल्याउने हो, अनि जौ लाउने, त्यो गर्ने हो। ल, काम देउता, तपाईँको नाम के हो? तपाईँ यहाँ बस्नु आएको कति भयो? यहाँ म 50 सालमा आएर बसेँ। यो कुन ठाउँ पर्छ? यो ललितपुर हो, कुपन डोल बोल्छ, कुपन डोल होइन, यो चोकलाई के चोक भन्छ? यो कुपन डोलै भन्छ, कुपन डोलै भन्छ, हजुर। ए, अलि माथि गएपछि बखन टोल, यो कुपन डोलै भन्छ। ए, यहाँ धेरै मान्छेलाई थाहा नहुन सक्छ बुवा होइन, यो नेपालमा यस्तो काम देउताको मन्दिर छ जहाँ आएर चाहिँ होइन यो पूजा गर्यो भने चाहिँ नसुन्ने कान नसुन्ने मान्छेहरूले पनि कान सुन्न थाल्छन् भन्ने यो चाहिँ धेरैले थाहा नभएको कुरा हो क्या यो बुवा होइन। अब यो हाम्रो धर्म संस्कार संस्कृति जोडिया छ होइन, सारेको यो मन्दिर, ए यो बाटो बढाउँदाखेरि यता थोरै सारेको हो यो मन्दिर। यो कहिलेदेखि छ तपाईँलाई थाहा छ? कहिलेदेखि भएको थाहा छ यो मन्दिर? यो मैले थाहा पाएको चाहिँ अब 50 सालमा म आएको, त्यहाँबाट चाहिँ थाहा भएको मलाई। 50 सालदेखि नै यो मन्दिर छ यहाँ। कहिले पूजा, ठुलो पूजा कहिले लाग्छ भयो यहाँ? यहाँ अब दसैँमा अष्टमी फुलपातीको दिन हाँस पूजा गर्छन् पनि, ए अहिपछि तपाईँ आउँदा एउटा दुइटा हाँसको फुल ल्याउने, हजुर, चढाउने, अनि भेटी अछता फुलहरू तेलहरू ल्याउने चढाउने, अनि तिनचोटि यस्तो गर्ने, अनि त्यहाँको तेल निकाल चढाएर तेल निकालेर, हजुर, बट्टा भए बट्टामा हजुर पलासीमा हालेर लाने, हजुर, अनि बिहान अहिले सबै यसो गर्ने, उता फेरि यस्तो फेरि यस्तो गर्ने तिनचोटि, हजुर, अनि घरमा लगेर परिवारलाई निकाल दिन्छ, आमा बाउलाई सबलाई काम दिन्छ। ए है, यस्तो राम्रो ठाउँ रहेछ, यस्तो पर्यटकीय क्षेत्र रहेछ, थाहै नरहेछ है। अब ल, यो भिडियो हेर्नुभयो भने धेरै थाहा पाउनुहुन्छ यहाँको बारेमा, यो मन्दिरको बारेमा, नेपालको अनौठो मन्दिर होइन, जहाँ चाहिँ काम एकै काम देवता भनेर भनिन्छ। कान नसुन्ने मानिसले पनि यस ठाउँमा आएर पूजा गरिसके पश्चात होइन कान सुन्न थालेको थाहा पाउनु भएको छ होइन बुवा? धेरैलाई भइरहेको छ। ओहो, ल, अब यो भिडियो हेरिसकेपछि धेरै आउनुहुन्छ हजुर। भोलि मङ्गलबार र शनिबार चाहिँ भिड हुन्छ यहाँ। यहाँ भोलि मङ्गलबार र शनिबार भिड हुन्छ? ए हजुर, आज चाहिँ अलिक कम थियो हजुर, बिहिबार
अनि समय हुन्छ आइतबार त्यसै कम भयो हजुर शनिबार र मङ्गलबार हजुर त्यहाँ भिड हुन्छ है ल फेरि म यहाँ अब मन्दिरको पनि देखाउँछु